राम्रो छलफल भयो अनि उहाँले हिँड्ने बेलामा म त माइती घर मण्डला बस्छु है कस्तो हुँदो रहेछ विचार गर्नु पनि छ भन्नुभएको थियो हाँसी हाँसी अनि मैले भने अब मैले नै गएर माइती घर मण्डला बस्नुहोस् त भन्न मिल्दैन तपाईँ बस्नुभयो भने मलाई सजिलै हुन्छ बजेट बनाउनु पनि भनेको थिएँ त्यस कारण त्यहाँ कुनै महावीर पुन जानुभयो सरकारले वास्ता गरेन भन्ने बिल्कुल झुटो कुरा हो सरकारसँगै सल्लाह भएर मैले त्यसलाई सम्बोधन गर्छु भनेको छु र चाहिँ म बस्छु यसो विचार गर्नु पर्यो भन्नुभयो बरु सहज ढङ्गले मैले त भन्न मिल्दैन बस्नुभयो भने मलाई मद्दतै पुग्छ भनेको थिएँ मैले अनि हिजो मात्रै सरकारको करिब करिब मैले बुझ्दा त सल्लाहमै बुझेको छु मैले बुझ्दा त सल्लाहमा नै जानु अब हिजो चाहिँ उप प्रधानमन्त्री अब एक दुई दिन बस्न चाहिँ बस्नुहोस् राम्रै हुन्छ भन्ने थियो अनि हिजो उप प्रधानमन्त्री गएर कुराकानी गरेपछि करिब करिब अब त्यो टुङ्गिँदैछ प्रधानमन्त्री त्यो जस्तो तपाईँको पूर्व सहकर्मी केपी शर्मा ओली सत्तारूढ दल र राजावादीहरूले ममाथि आक्रमण गरे भनेर अहिले एमाले एउटा राजनीति गरिरहेको छ सुनियोजित षड्यन्त्र सुनियोजित षड्यन्त्र भनिरहेको छ खास यसमा सत्तारूढ दल लागेकै थियो तपाईँ छानबिन गर्नु भएको छ के छ त्यो बिल्कुल सत्य होइन त्यो कुरा मेरो उहाँ चाहिँ पूर्वमा भएको बेलामा फोनमा पनि कुरा भएको छ केपीजीसँग के देख्नुभयो भन्दाखेरि चाहिँ उहाँले जसरी बाहिर भन्नुभएको छ त्यस्तो त थिएन उहाँको केही केही मान्छेहरू पार्टीका नै छन् तर बढी चाहिँ यो विचारसँग असहमति हुने खालका नै मान्छे छन् भन्ने भयो मैले साथीहरूसँग कुरा गरेँ कारण सत्तारूढ दलको कुनै संस्थागत विरोध भन्ने कुरा बिल्कुलै होइन त्यो झुटो कुरा हो उहाँले अहिले पछि भन्नुभएको छ राजावादीहरू र राजा हिजो ज्ञानेन्द्र शाहका परिवारका मान्छेहरू लागेका छन् भन्ने कुरा जे भन्नुभएको छ त्यो अलिकति संवेदनशील र महत्त्वपूर्ण छ राजनीतिक दलका कतिपय मान्छेहरू लागे होलान् संस्थागत रूपले चाहिँ कोही पनि लागेको छैन हजुरको प्यारो भूमि माडी त्यहाँ आज त्यो साइकल निकालेर त्यो बाटो बनेर जुन निकुञ्जको बाटो भनेर एउटा एक खालको जवाबमूलक कार्यक्रम पनि छ तपाईँसम्म समक्ष जानकारी पनि आएको छ होला त्यो जङ्गलभित्रको बाटो कहिले पिच हुन्छ निकुञ्ज अब यसलाई पिच गराउन धेरै म हुँदाखेरि पनि मेहनत भएकै हो अब अन्तिम चरणतिर पुगेको छ म अहिले यहाँको जनप्रतिनिधि नभए पनि माडी जाने बाटो पिच गराउने चाहिँ जिम्मेवारीबाट म पन्सेको छैन म अहिले पनि लागिराखेको छु मलाई लाग्छ छिटै त्यसको बारेमा र टुङ्गोमा पुगिन्छ पहिलो कुरा अहिले चर्चा जसरी गरिएको छ अब कतिपयले त नबुझेर पनि यो प्रश्न उठाएको जस्तो लाग्छ मलाई बिल्कुल बुझ्दै नबुझिकन उठाएको जस्तो कतिपयले जानी बुझी चाहिँ वातावरण चाहिँ घमी ल्याउनको निम्ति वातावरण बिगार्नको निम्ति पनि जानी बुझी प्रचार गरेको जस्तो पनि देख्छु म दुईवटा कोण देखिन्छ त्यहाँ मेरो जसले थाहा पाउनु भएको छैन नबुझिकन यो कुरा भन्नुभएको छ म भन्न प्रष्ट गर्न चाहन्छु यो 2071 सालमा त्यति बेलाको सरकारले गरेको निर्णय हो पटक पटक छलफलहरू गरेर त्यो सरकारमा नेतृत्व हाम्रो थिएन कङ्ग्रेसको नेतृत्व भएको बेलामा र अनि एमालेको नेतृत्व भएको बेलामा छलफल चल्दै गएर टुङ्गिएको हो जति बेला सायद अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो त्यति बेला भएको निर्णय हो शान्ति मन्त्री टोपबहादुर रायमाझी भएको बेलामा 71 भएको निर्णय हो यो अहिले मैले गरेको निर्णय भने जस्तो गरी जो प्रचार गरिएको छ बिल्कुल झुटो हो भन्ने कुरा म प्रष्ट गर्न चाहन्छु पहिलो कुरा तर त्यो पैसा त्यति बेलै बाँड्न सुरु पनि भएको थियो त रोकियो के कारणले त त्यो विषयमा चाहिँ सर्वोच्च अदालतमा मुद्दा पर्यो केस परिसकेपछि अनि अदालतले त्यसलाई तत्काल रोक्न आदेश दियो स्टे भन्यो भनेपछि वितरण नभएको म प्रधानमन्त्री हुनुभन्दा अगाडि नै अदालतले केही समय मात्रै अगाडि अदालतले यो पैसा दिनै पर्ने हो भनेर अदालतले फैसला गरेपछि 71 सालको निर्णय मैले चाहिँ अदालतको फैसलामाथि आधार बनाएर त्यसलाई त्यसमा टेकेर मैले त्यो निर्णय कार्यान्वयन गर्ने भने मात्रै हो मानव अर्थतन्त्र सम्पूर्ण सङ्कट त्यही 2 लाखले चाहिँ गर्यो भने जस्तो गरी जो प्रचार गरिएको छ यसमा एउटा त तथ्यमा यो आधारितै छैन यो चाहिँ झुटो प्रचार जस्तो भयो 71 सालको निर्णय अदालतको फैसला
त्यो फैसलालाई म प्रधानमन्त्री भएको बेलामा कार्यान्वयन गर्ने निर्णय गरे मात्रै। कतिपय साथीहरूले बुझ्नु भएर रहेछ, पहिला तपाईँहरूले सुन्नुभयो होला अर्थमन्त्रीजीले बोल्दाखेरि चाहिँ मलाई त थाहा भएन भन्नु, उहाँ अर्थमन्त्री भइसक्नु भएको थिएन यो निर्णय गर्दाखेरि, अर्थात् त्यो अदालतको निर्णय कार्यान्वयन गरेर जाने भन्ने कुरा गर्दा उहाँ आइसक्नु भएको थिएन। अनि उहाँले पत्रकारलाई भन्नुभएछ मलाई त थाहा भएन, अब यस्तो बेला के हो भने जस्तो कुरा गरेपछि मैले यही नै कुरा सबै भनेपछि यही कुरा त्यस्तो रहेछ मलाई त थाहा थिएन भन्ने, त नबुझ्ने मान्छेले त अब बुझेपछि त्यसलाई सरल ढङ्गले लिने हुन्छ, बुझ्न चाहनेले अब बुझेपछि बुझ पचाउनेको त के जवाब हुन्छ। बलियो कनेक्सनले बनाउँछ बलियो सम्बन्ध। निरन्तर सिक्ने मौका, निरन्तर संचार, छिटो अपलोडिङ, छिटो डाउनलोडिङ, तेज स्ट्रीमिङ, झन तेज गेमिङ, अब चाहे जस्तै हुन्छ किनकि यो हो देश होमको फाइबर नेट।